कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ म सोको व्यवहार पढेर सुनाउँछु क माननीय सदस्य के छ को नियमापत्ति यो बोल्ने क्रममा होइन उहाँको जिज्ञासा तपाईँलाई मैले समय दिएको छैन बस्नुहोस् मैले समय दिएको छैन बस्नुहोस् पक्षपात होइन मैले यो बोल्ने क्रमको कुरा होइन बस्नुहोस् नियम बिसको घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ बस्नुहोस् बस्नुहोस् माननीय सदस्य के छ तपाईँको सम्माननीय सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु सर्वप्रथम सम्माननीय सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुस पाँच गतेका दिन र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने माननीय सदस्य आफ्नो भनाइ तीन मिनटमा राख्नु होला सभामुख महोदय यो तीन मिनटको प्रसङ्ग छैन यसमा किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ मैले यसमा केही राजनीतिक कुराहरू केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन् त्यसैले म सम्मान्य सभामुख महोदयलाई त्यो तीन मिनटको यो कुनै पूर्व निर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु र हामीले त्यसरी एउटा आशा गरेका थियौँ अघि सम्मान्य सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई असंवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ तर सँगसँगै नेपालको राजनीतिक क्षतिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ जे होस् सम्मान्य सभामुख महोदय यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्य सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो जो जसको दुःखद निधन भयो असामयिक निधन भयो उहाँ हुनुहुन्थ्यो सानु शिवा र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी र त्यसै गरी पूर्व सदस्यहरू मैले हामी सबैको हातमा कार्यसूची छ मैले दोहोऱ्याउनु त पर्दैन तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ यसमा दीपक बहादुर गुरुङ मान्य पूर्व सदस्य डाक्टर रामन श्रेष्ठ संविधान सभाका सदस्य मानपुर चौधरी पूर्व सदस्य बिरबहादुर लामा पूर्व सदस्य ओमकार प्रसाद गौचन पूर्व सदस्य इन्द्रहाङ लिम्बू संविधान सभा सदस्य भीमप्रसाद गौतम पूर्व सदस्य कमान सिंह लामा पूर्व सदस्य गङ्गादत्त जोशी पूर्व सदस्य एकनाथ राणा भाट पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती यी दुईजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ हामी सर्वप्रथम म स्वयं प्रतित्व गर्ने नेपाल कङ्ग्रेस पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु तर सम्मान्य सभामुख महोदय यी अरू कार्यसूची कहाँबाट आए एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो कति त्यो रूपको त्यो प्रकारका काम कारवाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ अर्कोतर्फ यी यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने संविधानलाई मिस्ने संविधानको धारा 76 र 85 अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ त्यसको साथसाथै म के कुराको स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभामा
जुन सरकार भनेर सभामुख महोदयले मान्य सदस्य संरक्षणको कुरा गर्नुभयो मान्य सदस्य तपाईं हो कि निसक्षण के को नियममा पत्ती तपाईंको कुन नियमको के नियममा पत्ती नियम 26 अनुसार मैले नियममा पत्ती गरे के को नियममा पत्ती खोलाउनु 14 र नियमावलीको 93 लाई कोड गरे म भन्न चाहन्छु पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरु पेश हुनुपर्ने भन्ने छ त्यो बाहेकको अन्यथा कुरा हुनु भएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु हैन मेरो ध्यान आकर्षण भयो तपाई बस्नु सामान्य सहमत भए म अर्को गम्भीर कुरा तर्फ ध्यान आकर्षण गर्न चाहन्छु आज मात्रै छोटाउनु सही भनेन छोटाउनु हैन यो सामान्य सहमत भए यति गम्भीर प्रश्न हाम्रो सामु छ गम्भीर प्रश्नलाई पनि संक्षिप्तमा भन्नुस् यहाँ सामान्य सहमत भए जुन कुर्सीबाट मलाई आदेश दिदै हुनुहुन्छ यो यसमा एउटा ध्यान आकर्षण गराउनु पर्ने विषय छ त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ यो यो सूचना यो जानकारी सामान्य सभामुख महोदयलाई छ कि छैन हुनु पर्छ त्यसकारण म के भन्दै छु भने जुन कुराको वैधता छैन जुन कुरा राजनीतिक दृष्टिकोणबाट नैतिक दृष्टिकोणबाट संवैधानिक दृष्टिकोणबाट कानूनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन जुन कुराको अभ्यास गरिदैन त्यो कुराको अभ्यास नगरियोस् भनेर सभामुख सम्मान्य सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको बन्दी लाग्न सक्छ र लाग्दैन सभामुख महोदय त्यसकारण म केही के भन्न चाहन्छु भने जसरी पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो जुन सरकारका प्रधानमन्त्रीले उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनुपर्छ पर्दैन यो पहिलो बैठकबाट एक दोस्रो कुरा अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो तत्कालीन नेपाल कङ्ग्रेस पार्टी नेकपालाई दर्ता गरेको जुन थियो त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो हामीले विचार विमर्श गर्नुपर्नेछ यो व्यवस्थापक यो व्यवस्थापिका यो प्रतिनिधि सभा हामीले यसका यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्नेछ त्यसकारण म प्रश्न गर्न चाहन्छु यदि नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सहमुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी अब अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको त्यो कुरा पहिले भन्नु पर्यो यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतित्व गर्नुहुन्छ सरकारको तर्फबाट आउने कुनै पनि निर्णय कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याइएका हुन् कि हुनन् तिनीहरूको वैधता छ कि छैन तिनले यहाँ कसरी प्रवेश पाउँछन् तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ त्यसकारण यस्तो गम्भीर विषय थियो मान्य सदस्य छोट्याउनु तपाईँको कुरा दर्ज भइसक्यो म छोट्याउन गइरहेको छु त्यसकारण सामान्य सहमुख महोदय कानुनको दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट संविधानको दृष्टिकोणबाट सम्मानित सर्वोच्च अदालतले गरेको भर्खरको फैसलाको दृष्टिकोणबाट नेपाल सरकारको तर्फबाट अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैन के संविधानबाट कानुनबाट सम्पूर्ण कुराबाट सम्पूर्ण आधार गुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र सामान्य सहमुखलाई त्यसकारण यस्तो कुराहरू हुन सक्दैन त्यसकारण सबभन्दा पहिले सरकारको स्थिति स्वयं प्रधानमन्त्रीको स्थिति स्पष्ट हुनुपर्छ तब मात्रै सरकारका अरू काम कारवाहीहरू अध्यादेश भनेको हो कि कानुन भनेको हो कि के भनेको हो ती कुराले तब मात्रै प्रवेश पाउँछन् त्यसकारण यसमा हाम्रो दल नेपाल कङ्ग्रेस पार्टी नेकपाको तर्फबाट हाम्रो यसमा आपत्ति छ हामी यी हाम्रा भर्खर दिवंगत हुनुभएका जो मान्य सदस्यहरू हुनुहुन्छ बहालवाला पनि हुनुहुन्थ्यो पहिले पूर्व पनि हुनुहुन्थ्यो उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने उहाँहरूप्रति सम्मानित सम्मान गर्ने कुरामा हामी शिविर निहुराएर श्रद्धाञ्जली अर्पण गर्छौँ तर यसरी सरकारले सम्पूर्ण रूपमा वैधता गुमाइसकेको आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सामान्य सभामा
यो कुरा प्रति हाम्रो आपत्ति छ यदि सम्माननीय सभामुख जीले यो कुरालाई परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ हामी यो कुरालाई मान्न सक्दैनौ हामी अस्वीकार गर्छौ र जबरजस्ती यदि सम्माननीय सभामुख महोदय यो कार्यसूचीमा प्रवेश गर्नुहुन्छ भने हामी त्यतिबेला हामीले ती सम्पूर्ण प्रक्रियालाई बहिष्कार गर्नुपर्ने हुन्छ धन्यवाद We'll be right back.